समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। आदरणीय दर्शक महानुभावहरू नमस्कार। समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी अहिले तपाईँ हेर्दै हुनुहुन्छ र आज हामी नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड दमक शाखा कार्यालयमा आइपुगेका छौँ। बिजनेस सम्बन्धी, करियर सम्बन्धी अनि विभिन्न सामाजिक सेवामा आधारित किसिमका कुराकानीहरू लिएर हामी यस समदर्शी टिभीबाट उपस्थित हुने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका दमक शाखा प्रमुख ब्रान्च इन्चार्ज सुमन कुमार राई र आज हामी इन्सुरेन्सको बारेमा, इन्सुरेन्सको फाइदाका बारेमा र नेसनल लाइफ इन्सुरेन्सको बारेमा, इन्सुरेन्सको पोलिसीको बारेमा र किन इन्सुरेन्स गराउनु पर्ने, जीवन बिमा किन गराउनु आवश्यक छ भन्ने यावत विषयमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। एउटा सुन्दर भविष्यको लागि र सुरक्षित भविष्यको लागि बिमा गर्न आवश्यक रहेको छ र बिमा धेरै किसिमका बिमा कम्पनीहरूमध्येको एउटा निकै राम्रो नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पनि हो र आज हामी सुमन कुमार राईज्यूसँग कुराकानी गर्नेछौँ। सुमनजी, तपाईँलाई हाम्रो समदर्शी टिभीमा हार्दिक स्वागत छ। हस्, धन्यवाद यहाँलाई। सन्चै हुनुहुन्छ? सन्चै भन्नुपर्छ। एकदम आराम हुनुहुन्छ? एकदम आराम। दर्शकहरूलाई पनि बेला बेला लुक्स दिइरहनु भएको छ होइन? उहाँहरूलाई विशेष गरेर अब टिभीको माध्यमबाट दिएपछि वास्तवमा यसो लुक्स पनि दिनुपर्छ भन्ने लाग्छ। अहिले कस्तो छ यो एकदम व्यस्तता? अहिले एकदमै व्यस्तता पनि ठिकै हो होइन। अब विशेष गरेर अब अहिले कोभिडले गर्दाखेरि अलिकति व्यवसायमा धेरै नै असर पारेको स्थिति पनि छ अनि विशेष गरेर भनेको व्यस्तता त अब व्यस्तता भइ नै हालिन्छ। तपाईँ यो जुन एउटा बिमा व्यवसायलाई चाहिँ एउटा सेवामुखी व्यवसायको रूपमा लिनुहुन्छ या यसलाई चाहिँ अर्थोपार्जन व्यवसायको रूपमा लिन सकिन्छ? यसलाई दुवै क्षेत्रबाट गर्न सकिन्छ होइन। यो एउटा सेवामूलक कार्य पनि हो, यसको ब्रिफिङ पनि म गर्न सक्छु होइन। जे होस्, अब यो सेवामूलक पनि हो र अर्को अर्थोपार्जनको लागि पनि यो एकदमै महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई जीवन बिमा। जस्तै अब जीवन बिमा गर्न चाहनेहरू अथवा बिमाको जुन पोलिसी होइन मा छिरेर आफ्नो जीवन अनि अरू साथीभाइको जीवनलाई पनि सुरक्षित बनाउन चाहने युवाहरूको लागि चाहिँ यो नेसनल लाइफ इन्सुरेन्स कतिको आकर्षक रहेको छ? एकदमै यो बिमाको क्षेत्रमा छिरेर होइन धेरै युवा साथीहरूले एक प्रकारको आफ्नै ठाउँमा स्वरोजगार पनि पाएको स्थिति छ। आफ्नै ठाउँमा बसेर सेवा गर्दै आफ्नो आर्थिक स्थिति वृद्धि गर्ने अवसर पनि पाएको छ जहाँसम्म लाग्छ। अब यहाँ दमक शाखा अन्तर्गत रहेर व्यवसाय गर्नुहुने साथीहरूले पनि धेरै कुराहरू एचिभमेन्ट गर्नुभएको छ होइन। अब उहाँहरूको व्यक्तिगत लाइफस्टाइल पनि हिजोको जुन अवस्था थियो त्योभन्दा आज धेरै परिवर्तन भएको म देख्न पाउँछु होइन। त्यसले गर्दाखेरि त्यति मात्र नभएर एउटा सामान्य व्यक्तिलाई बिमा गराउँदाखेरि भोलि उसको केही भवितव्य दुर्घटना कुनै कारणवश घटना भएको खण्डमा पनि आर्थिक सुरक्षा गराउने एउटा महत्त्वपूर्ण पाटो चाहिँ बिमा भएकोले गर्दाखेरि पनि त्यो हैसियतले पनि यो समाज सेवा पनि हो जस्तो लाग्छ होइन। यो दमक शाखाले कुन एउटा पुरस्कार पाएको थियो नि तपाईँहरूले? यो दमक शाखाले अघिल्लो वर्ष बेस्ट ब्रान्च म्यानेजमेन्टको अवार्ड पाएको थियो होइन। नेपालभरिकै ब्रान्चहरू मध्येमा टप सेकेन्डमा भएको थियो दमक शाखा होइन। जस्तै तपाईँले होइन दमक शाखा स्थापना गरेर यहाँनिर चाहिँ यसको रेखदेख गरेर व्यवस्थापन गरेर हजुर यहाँसम्म आउनको लागि चाहिँ कतिको मेहनत गर्नु पर्यो? यहाँसम्म आउनको लागि त अहिले त भव्य शानदार एउटा अफिस छ, हामी त्यो अफिस निकै तलमाथि कुरा गरिरहेका छौँ होइन। अहिले वास्तवमा जुन हजुरले भन्नुभयो यो दुःखद घडीदेखि नै यो स्टेजसम्म आइपुगेको छ होइन।
यसको सङ्घर्ष मैले 2070 देखि दमक शाखामा काम सुरु गरेँ। सुरुको दिनमा एउटा सानो एउटा कोठामा सीमित थियो। त्यहाँबाट हामीले चाहिँ एउटा भनौँ न सम्पर्क कार्यालय थियो, त्यहाँदेखि चाहिँ यसलाई कर्मिक रूपमा 70 सालदेखि यसलाई सिस्टमेटिक कामको व्यवसाय बढाउँदै पछिल्लो समयमा उपशाखा हुँदै अहिले पूर्ण शाखाको काम गर्न सफल भएको छ कम्पनी। यो फड्को मार्दाखेरि धेरै नै सङ्घर्ष गर्नु परेको छ। अब त्यो पृष्ठभूमि चाहिँ अलिकति बताइदिनुहोस् न। त्यति बेला जुन सुरुवातको दिनहरूमा 2070 सालमा इस्टाब्लिस गर्नुभयो एउटा सम्पर्क कार्यालय जस्तो होइन? हजुर। त्यति बेला यो कार्यालयबाट अथवा यो सम्पर्क कार्यालयबाट चाहिँ कतिजना बिमित व्यक्तिहरू हुनुहुन्थ्यो र त्यो सङ्ख्या बढेर अहिले कतिसम्म पुगेको छ? दमक शाखाको क्षेत्रमा दमक शाखाको आधारमा हेर्ने हो भने त्यतिखेरको 70 सालको समयमा चाहिँ लगभग पहिली बिमा गरेको बिमितहरू मात्रै थिए। त्यतिखेर भनेको हामीले वर्षभरिमा 100 जना 150-200 जनासम्म मात्रै हामीले बिमितहरू सङ्कलन गर्न सफल भएका थियौँ। त्यस पछाडि क्रमिक रूपमा बढ्दै अहिले पछिल्लो समयमा आएर चाहिँ लगभग हाम्रो वर्षभरिको बिमा पोलिसी सङ्ख्या लगभग 800,000 क्वाराहरू पुग्छ होइन? त्यसरी कर्मिक रूपमा चाहिँ अब राम्रो बिमा बजार व्यवसाय चाहिँ बढेको अवस्था छ है। अनि जस्तै अब यो एक किसिमले एउटा व्यवसाय पनि हो, एक किसिमले एउटा युवाहरूले स्वरोजगार बढ्ने एउटा बाटो पनि हो होइन? हजुर। अहिले यो क्षेत्रमा चाहिँ तपाईँले अघि पनि भन्नुभयो जीवनमा आमूल किसिमको परिवर्तन होइन? वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि एउटा छुट्टै किसिमको एउटा प्रतिष्ठा यो क्षेत्रबाट चाहिँ पाउन सकिन्छ। अनि त्यसको साथसाथै तपाईँले काम गरिरहँदाखेरि त्यस्तो उल्लेख गर्न योग्य किसिमको जस्तै जसले बिमा गर्नुभएको थियो, भवितव्य पर्यो, त्यस पछाडि त्यो भवितव्य परिसकेपछि जुन किसिमको एउटा बिमाले दिएको बिमा रकमले उहाँको जीवनमा फेरि एक किसिमको एउटा टेवा दियो भन्ने किसिमको उदाहरणहरू कति बनेका छन्? तपाईँको मैले बिमा क्षेत्रमै मैले काम गरेको लगभग तपाईँको 13-14 वर्ष भयो होइन? मैले पहिली बिमा गराएको साथीहरूलाई पनि यहाँबाट मैले आफ्नै हातबाट चेक काटेर मैले क्लेमहरू भुक्तानी दिएको छु। जस्तै बिमा गराएको केही समयमै घटना भएको अथवा 2-4 वर्ष किस्ता तिरेर घटना भएको केसेसहरू पनि धेरै छ। अब त्यस्तो ठाउँमा चाहिँ हामीले आर्थिक सुरक्षा जुन बिमाको नियमअनुसार होइन उहाँहरूको परिवारलाई हामीले जुन आर्थिक सुरक्षा दिनुपर्ने त्यो आर्थिक सुरक्षा चाहिँ मैले यहाँबाट दमक शाखाबाट अघिल्लो वर्ष मात्रै पनि लगभग करिब 5-7 जना जस्तो लिस्टमा छ क्लेम भुक्तानी पाउनुभएको छ उहाँहरूले, ताकि आफ्नो भविष्यमा आफैलाई नभए पनि आफ्नो परिवारलाई सम्झेर जसले बिमा गर्नुभएको थियो वास्तवमा परिवारको उज्जवल भविष्यको लागि गर्नुभएको थियो र आर्थिक सुरक्षा जुन परिवारले पाउनु भएको छ त्यो चाहिँ अलिकति महत्त्वपूर्णै जस्तो लाग्छ होइन? अनि त्यसै गरी अब धेरैभन्दा धेरै अब क्लेमहरू पनि अब अहिले नेसनल लाइफ इन्सुरेन्स कम्पनी 33औं वर्ष पार गरिसकेको अवस्था छ। अब यो अवस्थामा पुग्दाखेरि कम्पनीले लगभग दमक शाखाबाट मात्रै पनि हामीले लगभग हजारौँ पोलिसीहरू म्याच्योर्ड पोलिसीहरू यहाँबाट होइन दिइसकेको अवस्था छ। मान्छेहरूलाई चाहिँ अब 15 वर्ष 20 वर्ष पुरा गरेर चाहिँ अवधि पुरा गरेर चाहिँ उहाँहरूलाई बिमा भुक्तानी होइन बिमा दाबी दिइसकेको अवस्था छ होइन? त्यो हिसाबले समग्रमा जे होस् धेरैले सुविधाहरू पाइसक्नु भएको छ। जस्तै यो बिमा रकम जुन क्लेम भएको रकम हुन्छ नि, हजुर, त्यो प्राप्त गर्नको लागि चाहिँ यदाकदा निकै गाह्रो प्रोसेसहरू प्रक्रियाहरू चाहिँ अत्यन्तै झन्झटिलो तरिकाको, कहिले चाहिँ कति दिनसम्म कति महिनासम्म धाउनुपर्ने किसिमको झन्झटहरू पनि कहिलेकाहीँ बिमा कम्पनीहरूले चाहिँ गराएको भन्ने बुझिन्छ। हजुर। यो चाहिँ बिमा कम्पनीकै गलत हो या त जस्तै बिमित जो बिमा गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नै त्यो कागजपत्रहरूलाई चाहिँ अलिकति नमिलाएर अथवा समयमै संवेदनशील नभएर के भएर चाहिँ यस्तो किसिमको एउटा झन्झटिलो बिमा जुन क्लेम रकम पाउनको लागि चाहिँ निकै झन्झट बेहोर्नुपर्छ? कतिपय कुराहरू चाहिँ यो एकदम महत्त्वपूर्ण विषय हो जहाँसम्म लाग्छ। प्रायः त्यस्तो भएको कुराहरू पनि सुन्नमा आएको छ होइन? अब कतिपय चाहिँ कस्तो हुन्छ भने अब डकुमेन्टहरू सबै कम्प्लिट भइसकेको अवस्थामा त अब अफिसले त्यस्तो झुलाइराख्ने अवस्था पनि हुँदैन। जतिसक्दो चाँडै
क्लेम सेटल हुन्छ। जस्तै अब डेथ क्लेमको केसमा अलिकति समस्या हो होइन, बिमाको क्षेत्रमा डेथ क्लेमको विषयमा अलिकति समस्या हो। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ जस्तै 1-2वटा केसेसहरू आयो। जस्तै मान्छे बसेको हुन्छ दमकमा, अनि मृत्यु दर्ता चाहिँ बनाउनुहुन्छ उहाँले जस्तै ताप्लेजुङमा 5 थरमा होइन। अब त्यतिखेर त्यहाँ बनाउनु हुँदाखेरि चाहिँ त्यहाँ मृत्यु दर्ता बनाएको हिसाबले चाहिँ त्यो मान्छे त्यहीँ मृत्यु भएको भनेर बनाएको हुन्छ होइन। अनि त्यो व्यक्ति चाहिँ वास्तवमा चाहिँ अब हस्पिटलमा मृत्यु भएको हुन्छ। एउटा हाम्रो काठमाडौँको सुमेरु अस्पतालमा मृत्यु भएको केस थियो। अब उहाँको चाहिँ मृत्यु दर्ता चाहिँ यहाँ मितलाजुङमा बनाउनु भएको थियो। अब मितलाजुङमा मृत्यु दर्ता बनाउनु भयो, उताबाट चाहिँ के अरे हस्पिटलमा चाहिँ 2टै डकुमेन्ट पेस्नुभयो उहाँले होइन। एउटा डकुमेन्टले के बोल्यो भन्दाखेरि हस्पिटलकोले चाहिँ अब काठमाडौँ ललितपुरमा सुमेरु अस्पतालमा मृत्यु भएको भनेर भन्यो। अर्को मृत्यु दर्ताले चाहिँ के भन्यो, त्यही व्यक्ति चाहिँ यहाँ मितलाजुङमा चाहिँ मृत्यु भएको भनेर भन्यो। त्यसो हुँदाखेरि त्यो 2टा डकुमेन्टले 2 थरीको एउटै मान्छेलाई 2 थरीमा मृत्यु गरायो क्या। त्यो हो त्यस्तो केसेसहरू भनेको चाहिँ अलिकति यो झन्झटिलो प्रोसेस हुन्छ। त्यो चाहिँ भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो। जस्तै सुमेरु हस्पिटलमा चाहिँ मृत्यु भएको भनेर चाहिँ यतामाथि दर्ता भयो। मृत्यु दर्ता बनाउँदाखेरि चाहिँ अलिकति अब त्यहाँ हाम्रो अब कतिपय अलिकति जानकार नभएर पनि हो होइन, त्यो मृत्यु दर्ता बनाउँदाखेरि भन्नेले पनि डिटेल्स पुरा दिनु पर्यो होइन। यसमा चाहिँ सचेत हुनु पर्यो र बिमित हुनुहुन्छ जो उहाँ पनि। र कतिपय अब गाउँपालिका अथवा वडा कार्यालयमा काम गर्नुहुने कर्मचारीले पनि डिटेल्स बुझेर मात्रै भोलि अब इन्सुरेन्स प्रोसेस केहीको लागि आवश्यक छ कि छैन, कहाँ मरेको, त्यो सबै कुराहरू डिटेल्स खुलाएर चाहिँ मृत्यु दर्तामा चाहिँ डिटेल्स बनाइदिनु भयो भने अत्यन्तै राम्रो हुन्थ्यो र उहाँहरूले दुःख पाउनुहुन्न थियो। त्यो डकुमेन्टबाट अब सबै एकै ठाउँमा प्रमाणित हुन्थ्यो नि त। त्यो कारणले गर्दा हो त्यस्तो केसेसहरूमा अलिकति झमेला त्यस्तो केसमा आउन सक्छ होइन। त्यसले गर्दाखेरि नत्र भने कुनै पनि त्यस्तो ठुलो त्यस्तो समस्या लम्बिने प्रोसेसहरू चाहिँ लामो हुने भन्ने चाहिँ छैन। जस्तै अब तपाईँहरूले नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ विभिन्न किसिमका यो बचत अमृत सावधिक जीवन बिमा योजना अनि बाल अमृत जीवन बिमा लेख भनेर विभिन्न किसिमका पोलिसीहरू ल्याउनु भएको छ। हजुर। अब विभिन्न घातक रोगहरू विरुद्ध सुरक्षा दिने अब अमृत वर्षा बिमा योजना, यो एउटा भनौँ न, यो बचत अमृत सावधिक जीवन बिमा भनेपछि कस्तो खालको योजना हो यो? अब यो चाहिँ तपाईँको 3वटा अवधि जस्तै नेसनल लाइफले ल्याएको एउटा उत्कृष्ट बिमा योजना मध्ये पनि हो। यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भने बचत अमृतमा चाहिँ हामीले 10 वर्षे 15 वर्षे र 20 वर्षको अवधि राखेर बिमा गर्न सकिन्छ होइन। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको 10 वर्षे पोलिसीमा बिमा गऱ्यो भने भुक्तानी आफूले प्रिमियम बुझाउनु पर्ने चाहिँ 8 वर्ष मात्रै बुझाउँदाखेरि होइन भुक्तानी 2 वर्षको लागि छुट पाउनुहुन्छ यो पोलिसीमा। अनि 15 वर्षे पोलिसीमा बिमा गर्नुभयो भने उहाँले चाहिँ 12 वर्ष किस्ता तिर्नुपर्छ, 3 वर्षको छुट पाउनुहुन्छ। त्यसै गरी 20 वर्ष अवधिमा बिमा गर्नुभयो भने चाहिँ त्यो 20 वर्ष किस्ता बुझाउनु परेन, 16 वर्षसम्म किस्ता बुझाउँदाखेरि 4 वर्षको किस्ता छुट पाउनुहुन्छ। यो खालको पोलिसी छ होइन, र यो सावधिक पोलिसी हो। यो प्रिमियम पनि सस्तो पर्न जान्छ अरूको तुलनामा। यो बाल अमृत बिमा योजना चाहिँ तपाईँको लगभग यो अन्य कम्पनीको तुलनामा उत्कृष्ट पोलिसी नै मानिन्छ अहिले जहाँसम्म होइन। जस्तै बाल अमृतमा चाहिँ 2 जनाकै बिमा हुने भयो होइन, बच्चाको बिमा पनि र गार्जेनको पनि। अब बिमित बच्चा भर्खर जन्मेदेखि 15 वर्षसम्मकोले गर्न पाउँछ भने गार्जेनको लागि चाहिँ उमेर तोकिएको छ। जस्तै 20 वर्ष न्यूनतम र म्याक्सिमम चाहिँ 50 वर्षसम्मको लागि, र हामीले 50 लाखसम्म होइन गर्न सक्छौँ आफ्नो आय स्रोत अनुसार। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाल अमृतमा विशेष चाहिँ के हो भन्दाखेरि आज बिमा गर्नुभयो, भोलि कुनै कारणवशले चाहिँ बिचैमा गार्जेनको मृत्यु भयो, घटना भयो भनेदेखि बच्चाले तुरुन्तै बिमाको रकम पाउनुहुन्छ। बच्चाले बिमाको रकम पाएपछि त्यो बच्चाले किस्ता त तिर्न सक्दैन, बच्चा सानै हुन्छ, त्यहाँदेखि उताको किस्ता चाहिँ कन्टिन्यू कम्पनीले तिर्दिन्छ अथवा निःशुल्क बिमा पाउनुहुन्छ उहाँले। अवधि पुरा भएपछि फेरि बिमाको रकम पुरै प्लस बोनस पनि कम्पनीले उहाँलाई भुक्तानी दिलाउँछ यो पोलिसीमा। यो अर्को यो छ नि घातक रोग विरुद्ध सुरक्षा दिने, जस्तै अब घातक रोग इलनेस कभर। हजुर, यो पनि एउटा पोलिसी नै हो। क्रिटिकल इलनेसको लागि चाहिँ यो चाहिँ कस्तो छ भन्दाखेरि अन्य पोलिसीमा एटेच गरेर दिने पोलिसी हो, प्लान हो। यो छुट्टै पोलिसी होइन। अब यसमा चाहिँ कम्पनीले म्याक्सिमम खर्चालु रोग भन्ने घातक रोग पोलिसी अन्तर्गतमा चाहिँ एटेच गरेर दिन्छ। जस्तै यो चाहिँ भनेको अब अमृत वर्षा होइन, यो बाल अमृतमा पनि बाल अमृतमा हुँदैन, अमृत वर्षा अनि अमृतश्री, सावधि, जीवन अमृत,
अन्य धेरै कम्पनीको लगभग 24-25 वटा प्लानहरू छ। त्यसमध्ये धेरैवटा प्लानमा चाहिँ यो एट्याच गरेर दिन्छ। ए यो अमृत वर्षा बिमा योजना भनेको चाहिँ जस्तै यो अमृत वर्षा बिमा योजना अब अहिले सबैभन्दा उत्कृष्ट चलेको पोलिसीमै पर्छ। यो पनि बिमा योजनामा पर्छ। अमृत वर्षा चाहिँ हजुरको जस्तै 4 वर्ष किस्ता तिर्ने, बिमा सुरु गरेपछि 4 वर्षसम्म खुरुखुरु किस्ता तिर्ने, त्यहाँबाट कम्पनीले मनी ब्याक गर्छ अथवा क्यासब्याक रिटर्न गर्छ त्यो पोलिसी। अनि त्यस पछाडिको किस्ता चाहिँ त्यही फिर्ता गरेको रकमले नै भुक्तानी गर्दै लाने हैन। 3 वर्ष लानुपर्छ। जस्तै सुरुमा 4 वर्षसम्म भुक्तानी गर्यो, त्यस पछाडि कम्पनीले मनी ब्याक गरेकोले 3 वर्ष तिर्ने, 3 वर्ष तिरेपछि फेरि कम्पनीले मनी ब्याक गर्छ, फेरि त्यसले 3 वर्ष तिर्ने, फेरि मनी ब्याक गर्छ, फेरि 3 वर्ष तिर्ने, त्यो खालको पोलिसी छ। यो भनेको चाहिँ विशेष गरेर व्यापारी पोलिसी जस्तो लाग्छ। किन भन्दाखेरि आफ्नो पैसा पनि कम्पनीमा दिइन्छ, कम्पनीले रिस्क कभर गरिरहेको हुन्छ र 4 वर्ष पछाडि फेरि त्यो आफ्नै पैसा फिर्ता आउँदाखेरि कम्पनीले पनि त्यो पछि दिने पैसा अग्रिम रूपमै चाहिँ आफ्नो क्लाइन्टलाई चाहिँ सहजको लागि दिइहालेको हुन्छ हैन। अनि दिए पनि रिस्क कभर चाहिँ उहाँको जति एग्रिमेन्ट गर्नुभएको छ त्यो अनुसारको रिस्क कभरेज भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि अलिकति यसको प्रिमियम पनि हाई हुन्छ अन्यको तुलनामा हैन। प्रिमियम बढी तिर्नुपर्छ यसमा। त्यसले गर्दाखेरि किस्ता पनि तिर्ने र आफूले भोलि चाहिँ साह्रो गाह्रो हुँदाखेरि पनि कम्पनीले फिर्ता दिएकैबाट फेरि किस्ता तिर्ने भने चाहिँ दुवैतर्फी चाहिँ यो चाहिँ एकदम अलिकति राम्रो पोलिसी छ। हजुर जस्तै अब अहिले हाम्रो देश नेपालमा अब मात्रै नभएर देश विदेशमा, हाम्रो देश नेपालमा मात्र नभएर विश्वभरि नै कोरोना अथवा कोभिड-19 को सङ्क्रमण छ हैन। र हाम्रो देश नेपालमा त्यसै पनि युवाहरू धेरै बेरोजगार भएको अवस्थामा गुज्रिरहेको देश थियो। अब त झन् जटिल अवस्था छ। आफ्नै बिजनेस व्यवसाय गर्ने व्यक्तिहरू पनि निकै टाट पल्टेको अवस्थामा पुगेको अवस्था देखिन्छ। निकै गाह्रो छ, एकदमै निराशाजनक छ क्या जीवनशैली। यस्तो बेलामा जो यहाँ अभिकर्ताको रूपमा नेसनल लाइफ इन्सुरेन्समा हुनुहुन्छ, उहाँहरूको जीवनशैली चाहिँ कसरी चलिरहेको छ त? उहाँहरूले चाहिँ के आफ्नो जीवनशैलीलाई चाहिँ एउटा भनौँ न समानान्तर रूपमा पहिला जस्तै नै चलाइराख्नु भएको छ कि? अभिकर्ता साथीहरूले समानान्तर भन्दा पनि यो पक्कै पनि अहिले त अलिकति डिसब्यालेन्स भएकै नै छ हैन। किनभने यो अभिकर्तादेखि लिएर सम्पूर्ण व्यापार व्यवसायी हैन औद्योगिक साथी सबैलाई नै यसले चाहिँ मारमा पारेको छ। नेपालमा मात्र नभएर यो विश्वमा भएको कारणले गर्दाखेरि अब बाहिरीबाट भित्रिने रेमिट्यान्स पनि कम भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि हरेकमा अब बिमा गराउनुकै लागि पनि अब अभिकर्ताले भनेको बिमा गराएर चाहिँ पाउने सेवा सुविधाहरू बिमा गराएपछि पाउने हुन्छ। अब बिमा गराउनुको लागि प्रेरित गर्नुको लागि आम व्यक्तिहरूसँग व्यापार व्यवसाय पैसा चाहिँ हैन अब आर्थिक चाहिँ कुरा परिचालन हुनु पर्यो हैन। अब अहिले त्यो मन्द भएको अवस्थामा बिमा गराउनु पनि धौधौ परेको स्थिति छ। अहिले यो क्षेत्रलाई पनि अलिकति एकदमै धेरै यो त सजिलो भने छैन। प्रत्यक्ष आर्थिक कारोबार गर्ने भएको क्षेत्रले झन् धेरै नै असर परेको छ जहाँसम्म लाग्छ हैन। अब अहिले कतिपय साथीहरूलाई बिमा गरौँ न, बिमा गर्नुपर्छ, आर्थिक सुरक्षा गर्नुपर्छ हैन। कोरोनाले गर्दाखेरि गइन्छ, अहिले यसो आर्थिक सुरक्षा गरिराख्नुपर्छ भन्दाखेरि खाने त पैसा छैन, कसरी बिमा गर्ने भन्नसम्म साथीहरूको कुराहरू छ। वास्तवमा त्यतिको धेरै असर परेको पनि छ हैन। यो चाहिँ एउटा अकल्पनीय कुरो पनि हो। जस्तै हामीले चाहिँ सोचेको थियौँ कि हामीले यो हाम्रो जीवनमा कोरोना भन्ने चाहिँ एउटा भाइरस आउँछ र लकडाउन हुन्छ, अब यसरी चाहिँ हामी चाहिँ हैन हाम्रो मान्छेहरू एउटा जीवनशैली छ त्यो तहस नहस हुन्छ भनेर सोचेको थिएन हैन। भूकम्प आउँछ त्यो आफ्नो ठाउँमा थाहा थियो हैन। तर यो थाहा नभएको कुरो पनि चाहिँ अब नेपालले मात्रै हैन विश्वले भोग्नु परेको कारणले गर्दाखेरि पनि तपाईको धेरैभन्दा धेरै अर्थतन्त्र हैन, शैक्षिक क्षेत्र हैन, विभिन्न क्षेत्रमा चाहिँ यसले धेरै नै असर पारेको अवस्था छ। त्यसले गर्दाखेरि जीवनशैली चाहिँ निकै जुन तरिकाले भइरहेको थियो त्योभन्दा अलिकति कठिनाइमा परेकै जस्तो महसुस लागेको छ मलाई। अब हामीले नेसनल लाइफ इन्सुरेन्सको बारेमा कुरा गऱ्यौँ, अब बिमा क्षेत्रको कुरा गऱ्यौँ हैन। अब अलिकति तपाईँको व्यक्तिगत लाइफतिर फर्किँदाखेरि तपाईँ जुन अहिले यो सेक्टरमा हुनुहुन्छ हैन, कतिको आत्मसन्तुष्टि मिलिरहेछ? पहिलो कुरो त अब जस्तै धेरै गाली पनि त खानुपर्छ होला है। यो बिमा गराउनु पनि निकै गाह्रो कुरा हो नि त नबुझ्दा त। यो नै सबैभन्दा गाह्रो कुरो पनि हो, फेरि यो नै सबैभन्दा सजिलो कुरो पनि हो जस्तो लाग्छ हैन। जस्तै यस्तो रहेछ, जस्तै अब बिमा गराउन गाह्रो छ, बुझाउन पनि गाह्रो छ। कसैले वाहियातमा त्यतिकै पैसा लान्छ भन्ने पनि छ हैन। तर जो मान्छेले पढ्छ उसलाई आफ्नो एउटा
दुःखको समयमा उसले टार्न सक्छ नि, उसले चाहिँ फेरि तपाईँहरूलाई चाहिँ कृतज्ञताका साथ तपाईँहरू हुनुहुन्थ्यो, हामीलाई यसरी बचाउनु, एउटा जोखिमबाट निकालिदिनु भयो भन्ने पनि हुन्छ। त्यतिखेर चाहिँ आत्मसन्तुष्टि हुन्छ होइन। होइन, कुनै पनि काम गरिसकेपछि त्यसमा केही कठिनाइ अथवा केही त्यसमा चाहिँ अरू केही क्रिटिकल कुराहरू अथवा केही होइन अब्जेक्सन आउनु पनि स्वाभाविकै हो होइन। म चाहिँ त्यसलाई स्वाभाविकै लिन्छु, किनभनेपछि काम गर्दै जाँदाखेरि कतिपय कुराहरूमा मिस्टेक पनि हुन्छ र मिस्टेक भएपछि नै सुधार्ने मौका पाइन्छ र सिकिन्छ पनि होइन। अब सन्तुष्टि चाहिँ कस्तो भन्दाखेरि अब जस्तै हामीले काम गरिरहँदाखेरि यो क्षेत्रमा भए पनि अथवा अन्य क्षेत्रमा पनि हामीले काम त गर्नुपर्छ। यो क्षेत्रमै काम गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ के चाहिँ सन्तुष्टि लाग्छ भन्दाखेरि म आएर दमक शाखा एउटा सानो कोठादेखि मैले अब यो स्टेजसम्म पुर्याउनु म सफल भएँ भने मलाई सफल बनाउने मेरो धेरैजना साथीहरू हुनुहुन्छ र मलाई सफल बनाउँदाखेरि उहाँहरू सफल हुनुभएको छ र उहाँहरू सफल हुनुहुँदाखेरि म सफल भएको छु। त्यो कारणले गर्दाखेरि उहाँहरूको सफलता देखेर पनि जो आज सामान्य एउटा व्यवसायमा चाहिँ होइन झुलेर बस्नुहुन्थ्यो, आज उहाँ पछिल्लो समयमा अब राम्रै स्टेजमा पुग्नु भएको छ। उहाँहरू चाहिँ ऐस आरामको जिन्दगी जिराख्नु भएको छ, गाडीमा चढेर हिँड्नु भएको छ। हिजो सामान्य साइकल चढेर हिँड्ने, बाइक चढेर हिँड्ने साथी। तपाईँले चाहिँ साइकल चढ्नु भएको छ कि छैन? यो मैले लाग्दाखेरि सुरुमा अफिस आउँदा मैले सुरुमा अफिस आउनु थालेदेखि चाहिँ मैले बाइक नै चलाएँ। त्योभन्दा अगाडि मैले पनि साइकल चलाएर मैले पनि काम गरेको छ होइन। अफिस सुरु हुँदा चाहिँ तपाईँ बाइक चलाउने भइसक्नु भएको? बाइक चलाउने भइसकेको थिएँ म होइन। जे होस् समग्रमा खुसी लाग्छ। साथीहरूले यो क्षेत्रबाट धेरै एचिभमेन्ट गर्नुभएको छ, धेरैजनाको परिवारलाई आर्थिक सुरक्षा दिलाउनु भएको छ। बाइकमा धुलो धुवासँग हिँड्ने मान्छे अहिले चाहिँ एकदम एउटा हुनु त अब सामान्य नै हो होइन, एउटा एसी भएको कारमा चाहिँ हिँड्नु। तर तपाईँले चाहिँ जीवनमा म यहाँसम्म पुग्छु होला भनेर कल्पना गर्नुभएको थियो अथवा त्योसम्म पुग्नको लागि चाहिँ कति मेहनत गर्नुपर्दो रहेछ? मेहनत त अत्यन्तै धेरै नै गर्नुपर्छ होइन। अहिले र मेहनत भनेको मैले अत्यन्तै धेरै नै गरेँ। हिजो जुन अवस्थामा थियो त्यो अवस्था मेहनत गर्ने क्रममा नि कहिलेकाहीँ सक्सेस हुन्छ, अलिकति खुसी मिल्छ, अनि कहिलेकाहीँ अनसक्सेस हुँदाखेरि त्यतिकै मन निराश हुन्छ, अब केही नहुने हो कि भन्ने खालको पनि हुन्छ नि। त्यस्तो खालको परिस्थिति तपाईँले भोग्नु पऱ्यो कि परेन? ती सबै कुराहरू पनि भोगेर पार गरियो जस्तो लाग्छ मलाई चाहिँ होइन। कस्तो बेलामा चाहिँ तपाईँलाई त्यस्तो निराश भयो त? यो अब शाखा कार्यालय खोल्नुभयो तपाईँले, सम्पर्क कार्यालय? हजुर, अब यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको कम्पनीको शाखाहरू त अब देशैभरि छ होइन। तर दमक शाखालाई चाहिँ अब मेरो नाममा सुरुमा जिम्मा दिइसकेपछि चाहिँ अब कसरी अगाडि बढाउने भन्ने तरिकाले काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा साथीहरूले अब त्यस्तै नेगेटिभ कुराहरू मात्रै होइन अब बताउने कुराहरू सेयर गर्ने होइन। त्यसमा पनि अब आफू त अलिकति सानो खुच्चे केटा नै, अब धेरै सिनियर साथीहरूसँग कुरा गर्नु पर्दाखेरि होइन, उहाँहरूसँग कुरा गर्दाखेरि कतिपय अलिकति नपत्याउने पनि होइन। अनि त्यसो गर्दाखेरि वास्तवमा कहिले कहिले चाहिँ त्यो निराशापन चाहिँ आउने होइन। तर म चाहिँ जुन क्षेत्रमा लाग्छु त्यो ठाउँमा चाहिँ मैले काम गर्नैपर्छ। म कुनै क्षेत्रमा हात हालेँ भने कि हाल्नै हुँदैन, कि हाल्यो भने म सफल हुनैपर्छ भन्ने मेरो एउटा अठोट छ। प्रतिबद्धता, दृढता। कि हातै नहालौँ, हालिसकेपछि पूर्ण रूपमा काम। तपाईँ अभिकर्ताको रूपमा पनि काम गर्नुभएको? मैले अभिकर्ताको रूपमा पनि पहिले काम गरेँ। एउटा कुरा यसो सम्झनाको लागि होइन, सबैभन्दा सुरुमा तपाईँले बिमा गराउँदाखेरि हजुर कसरी कन्भिन्स गराउनु भयो? त्यो अहिले अलिकति लाज हुने, अलिकति डर लाग्ने, के भन्नु होला भन्ने त्यस्तो लाग्यो कि लागेन? सबैभन्दा पहिले मैले बिमाको बारेमा बुझाउनु पर्दाखेरि मैले सबैभन्दा पहिलोचोटि चाहिँ मैले आफ्नै परिवारमा आफ्नो दाजुभाइ जो कमाइराख्नु भएको थियो उहाँहरूलाई नै पुरा सेयर गरेँ होइन, दिदीहरूसँग। सबैभन्दा पहिले तपाईँको बिमा तपाईँबाट, तपाईँ अभिकर्ताबाट चाहिँ सबैभन्दा पहिले कसले गर्नुभयो? दिदीले गर्नुभयो, दाजुले गर्नुभयो? सबैभन्दा पहिले मैले मेरो दाइलाई गराएँ बिमा। आफ्नै दाइलाई बिमा गराएँ होइन। किन भन्दाखेरि बाहिरको साथीहरूलाई गएर भनौँ भने सबै कुराहरू आफू कन्फिडेन्ट नभएको होइन, अब सबै कुराहरू भन्नलाई अब नसकिने सुरुमै, अनि आफ्नै मान्छेलाई भन्दाखेरि परिवारभन्दा बाहिरको चाहिँ पहिले कसलाई गराउनु भयो? परिवारभन्दा बाहिरको मैले एक्चुअल मैले गर्न सक्दिनँ, धेरैजनालाई गराएको छ होइन एकै समयमा पनि। तर बाहिरको साथीभाइहरूलाई भन्दाखेरि चाहिँ कस्तो हुनु चाहिँ अलिकति सानैमा पनि मलाई विश्वास गरेर होला होइन, मलाई विश्वास गरे मात्रै हो जस्तो लाग्छ। किनभने मैले त्यतिखेर सबैजनालाई डिटेल्स बुझाउनु सकेको थिइनँ, बा भोलि त्यो कम्पनी भाग छ कि भन्ने लाग्थ्यो, विभिन्न थियो नि त। त्यो कारणले गर्दाखेरि पछि चाहिँ त्यो त्यसरी गराइरहँदाखेरि पछि आफूलाई बिचबिचमा कता तरङ्ग आउँथ्यो, बा कम्पनीले दिँदैन कि बा कम्पनी त भाग्यो भने त भन्ने खालको पनि हुन्थ्यो।
तर पछि मैले यो कम्पनीमा आबद्ध हुँदाखेरि निकै कुराहरू चाहिँ एनालाइसिस गरेको थिएँ। मैले 6 महिना जस्तो त झन्डै स्टडी गरेँ, यो कम्पनीको विषयमा बुझ्ने मात्रै काम गरेँ। त्यो कारणले गर्दाखेरि अब नेपालकै पहिलो पब्लिक कम्पनी होइन, नेपालकै सबैभन्दा पहिली जन्मेको जीवन बिमा कम्पनी होइन, 44 सालदेखि, जुन चाहिँ मभन्दा 1 वर्ष अगाडि नै जन्मेको कम्पनी रहेछ। अनि त्यो कारणले गर्दाखेरि पनि अहिलेसम्म चाहिँ बिमा चल्यो। अब मैले लागेर गर्दाखेरि नै हरायो भने त हरायो त्यो पनि म पनि जान्दिनँ त्यो विषयमा त होइन, तर पक्कै पनि राम्रै होला। र अर्को कुरो, अन्य क्षेत्रमा मान्छेको यो कम्पनी भाग्ला हुन्छ भन्ने चाहिँ हुन्छ, तर ब्याङ्क, त्यसमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको पूर्ण नेपाल सरकारको स्वामित्वमा रहेको ब्याङ्क, त्यो अलरेडी चाहिँ सञ्चालक समितिमा पनि बसेको र सेयर लगानी होइन प्रमोटरमा पनि बसेको कारणले गर्दाखेरि अलिकति विश्वसनीय भयो, भन्नलाई पनि विश्वसनीय भयो होइन। त्यसरी भनिरहँदाखेरि चाहिँ हो रहेछ, त्यसो भने पुरानो कम्पनी रहेछ, अब त्यसो भनेदेखि यो राम्रै होला भनेर पनि विश्वास गरेँ जस्तो लाग्छ मलाई होइन। र कतिपय चाहिँ अब मैले भनेको कुराहरू काट्न नसकेर अब पनि बिमा गरेँ सुरुमा, त्यसरी गराएँ। एक किसिमले अब यो सबै कुराकानी भइसकेपछि होइन, हाम्रो समदर्शी टिभीबाट हाम्रो युवा जेनेरेसनहरूको लागि केही कुराहरू भन्नुपर्दाखेरि तपाईँ पनि एकजना उदाहरण हुनुहुन्छ होइन, जसले चाहिँ सङ्घर्ष मेहनत गरेर यही नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ आबद्ध भएर चाहिँ एउटा जीवनलाई सहज ढङ्गले होइन, आफूलाई आवश्यक पर्ने सामग्रीहरू जुटाउने तरिकाले एउटा एकदमै सहज, आर्थिक रूपमा सहज हिसाबले तपाईँले जीविकोपार्जन गरिराख्नु भएको छ। र यही कुराहरू अब आउने युवा जेनेरेसनले पनि गर्न चाहिँ सक्छन्, अवश्य सक्छन्। एकदम यो एउटा प्लेटफर्म राम्रै छ। हजुर, अहिले अब नेपालमा 19वटा जीवन बिमा कम्पनी छ होइन। अब नेसनल लाइफ इन्सुरेन्समै बिमा गर्नुपर्छ भन्ने छैन, तर जुनसुकै व्यक्तिले बिमा गर्नु चाहिँ जरुरी छ होइन, आम नेपालीले बिमा गर्नु जरुरी छ। अब तर पनि अब आफू यो कम्पनीमा काम गरिरहँदाखेरि होइन, नेसनल लाइफमै गर्दाखेरि चाहिँ उत्तम हुन्छ पनि भन्नु पनि म हिचकिचाउँदिनँ होइन। नेपालभरिमा नेसनल लाइफ इन्सुरेन्सको अहिले कति शाखा छन्? नेपालभरिमा लगभग नेसनल लाइफको 100 ठाउँभन्दा बढी शाखाहरू छ। शाखाहरू छ। अनि त्यसमा चाहिँ कतिजना व्यक्तिहरू चाहिँ यहाँनिर रोजगारमा लगभग 3000 भन्दा बढी नेसनल लाइफ इन्सुरेन्सले नेपालको युवाहरूलाई त्यति धेरै 3000 भन्दा बढी युवाहरूलाई चाहिँ रोजगारी नै दिएको छ, कर्मचारीकै रूपमा। अभिकर्ताको रूपमा त अझै असङ्ख्य। अभिकर्ताको रूपमा त अब अहिले कार्यरत अभिकर्ताहरू मात्रै नेपालभरि नै नेसनल लाइफबाट प्रोडक्ट भएको लगभग 50,000 क्रस भइसकेको छ। भनेपछि एउटा निकै राम्रो आर्थिक अवस्थालाई ओगटेको छ। एकदमै धेरै राम्रो। धेरैजनाले आफ्नो घर परिवार, आफ्नो यसैमा मात्रै लागेर पनि कतिजनाले आफ्नो व्यवसाय यसैलाई मानेर होइन आफ्नो भविष्य बनाउनु भएको छ। अब अन्तिममा होइन आइपुग्यौँ, धेरै कुराहरू जानकारी दिनुभयो तपाईँले। अनि अन्तिम भन्नाले कार्यक्रमको मात्रै अन्तिम हाम्रो लाइफकै अन्तिम होइन, यो लाइफकै अन्तिम पनि भन्नु नसकिने अवस्थामा देखिन्छ है। देखिन्छ, गाह्रै छ गर्दाखेरि। अब यो इन्टरभ्यू हामीले हाल्न सक्छौँ सक्दैनौँ त्यो पनि गाह्रै छ होइन, किनभने मान्छेहरू एकदमै तीव्र रूपमा अचानकमा होइन निधन हुने, मृत्यु हुने समस्याहरू पनि अहिले झेलिरहेका छौँ। एकदमै यो सङ्क्रमणकालीन अवस्था छ। अब पछि युट्युबमा रह्यो भने अरू पिँढीहरूले पनि हेर्नु नै हुन्छ होला होइन। त्यस्तै अब तपाईँले यो नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा काम गरिसकेपछि जस्तै जीविकोपार्जन त छँदैछ, साथीभाइसँग चिनजान त छँदै नै भयो होइन, धेरै एउटा माहौलमा रमाइलो तरिकाले पनि बाँचियो होला। तर मैले यो इन्सुरेन्समा लागेर राम्रो गरेछु, यस्तो काम एउटा मनै प्रफुल्ल हुने होइन, एउटा उदाहरणको रूपमा जहिले यसो मनमा आउने, मैले यो इन्सुरेन्समा लागेर यो चाहिँ काम राम्रो भएछ, मलाई फल्नाले यस्तो तरिकाले धन्यवाद दियो अथवा उसको लाइफमा यस्तो चेन्जेस ल्याएँ भन्ने केही सेयर गर्न सकिने कुरा छ? मलाई यस विषयमा चाहिँ नि जस्तै अब प्रसन्न हुने, अब यो काममा लागेर मैले सही गरेछु भन्ने खालको लाग्ने छ होइन। अब यसमा मैले आफै गराएको बिमितहरूको पनि कसैको घटना भएको र उहाँको परिवारलाई जुन आर्थिक सुरक्षा, हिजो मैले बिमा गर्नुहोस् तपाईँको लागि हुन्छ, तपाईँलाई नभए पनि तपाईँको परिवारको लागि आर्थिक सुरक्षा हुन्छ होइन। हामी किनभने जन्मिसकेपछि जन्मिँदादेखि मर्दासम्म पैसै चाहिन्छ होइन, आर्थिक नै चाहिन्छ। त्यो कारणले गर्दाखेरि
तपाईँ हामीले अहिले कमाइरहेको बेलामा आफ्नो फ्युचरको लागि सेभिङ गरौँ भनेर धेरै रिक्वेस्ट गरेर धेरै साथीहरूलाई बुझाएर बिमा गराइयो। त्यसमा केही व्यक्तिहरूको घटना पनि भयो। अब घटना भएपछि चाहिँ त्यो बिमा नगर्नु भएको भए पनि सायद उहाँ त मर्नुहुन्थ्यो होइन, बित्नुहुन्थ्यो उहाँ। तर बिमा गर्नुभएको थियो, कमसेकम उहाँको परिवारले आर्थिक सुरक्षा पाउनुभयो होइन। ताकि मैले एउटा वीरगन्जमा यस्तो घटना छ, जस्तै मैले धेरैचोटि बिमा गरौँ भनेर भने। एकजना हाम्रै राई दाजुभाइ बन्धु हुनुहुँदो रहेछ, खोटाङबाट आउनुभएको होइन। उहाँलाई मार्केटिङको क्रममा म वीरगन्ज जाँदाखेरि त्यो उहाँलाई त्यसरी बिमा गरौँ भन्ने भनिरहेको थिएँ। उहाँलाई चाहिँ कस्तो रहेछ भन्दाखेरि गाउँमा पनि आफ्नो भनौँ न अरू जातको बिहे गरेकोले गर्दाखेरि चाहिँ गाउँबाट निकालेर जस्तो त्यसरी चाहिँ अब उहाँ चाहिँ बाध्य भएर वीरगन्जमा भागेर गएर चाहिँ परिवारलाई त्यहीँ सेटल गरेर उहाँ चाहिँ एउटा मैनबत्ती फ्याक्ट्री समथिङ केमा काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो परिवारलाई आर्थिक सुरक्षाको लागि अब बिमा गराउन नसक्ने अवस्था पनि थियो होइन। अब उहाँले काम गरेर आफ्नो परिवार पाल्ने र छोरालाई पनि पढाउनुहुन्थ्यो होइन। 3 क्लास 4 क्लास कतिमा पढ्नुहुन्थ्यो उहाँ छोरा। अनि त्यसरी गर्दै जाँदाखेरि मैले बिमा गरौँ निकैचोटि मैले कुराहरू गरेपछि अलि पछाडि म गएको थिएँ। त्यतिखेर चाहिँ त्यो व्यक्ति के अरे घटिसक्नु भएको थियो क्या, मृत्यु भइसकेको थियो त्यो दाइको। अनि त्यतिखेर चाहिँ मलाई यस्तो फिल भयो कि कमसेकम मैले त्यतिखेर बिमा गरौँ भनेको थिएँ होइन। बिमा गर्नुभएको भए कमसेकम उहाँको परिवारलाई त धेरै ठुलो आर्थिक सपोर्ट मिल्थ्यो नि त होइन। उहाँले जे जति हो नि नानीले पढ्नु पाउँथ्यो होइन, नानीको पढाइ खर्च बिमाबाट आउँथ्यो। त्यसको लागि चाहिँ उहाँले त्यतिखेर मैले भनेको बेलामा थोरै गर्नुभएको भए, जे जति उहाँले सक्नुहुन्थ्यो त्यतिको गर्नुभएको भए त ठुलो आर्थिक सुरक्षा हुन्थ्यो। त्यो दिन नसकेर पछि हामीले त्यहाँ एउटा किराँत राई आयोगको गठन पनि मैले गरेँ त्यहाँ। अनि त्यो मार्फत पनि हामीले त्यहाँ के अरे पैसाहरू चाहिँ उठाएर सङ्कलन गरेर चाहिँ उसको परिवारलाई क्रिया खर्चहरू के को लागि पैसाहरू जुटाउने व्यवस्था मिलायौँ। त्यस्तो केसेसहरूमा जो मान्छे सम्पन्न हुनुहुन्छ उहाँलाई बिमाको आवश्यक छैन होइन। जो हामी सामान्य न्यून वर्गको छौँ होइन, मध्यम वर्गको छौँ, हामीलाई चाहिँ पैसाको आवश्यक पर्छ, हामीलाई चाहिँ बिमाको आवश्यकता पर्छ, आर्थिक सुरक्षाको आवश्यकता पर्छ। त्यो कारणले गर्दाखेरि त्यसरी हामीले चाहिँ अनिवार्य जे जस्तो सकिन्छ आफूले सक्नेसम्मको बिमा गऱ्यो भने चाहिँ सुरक्षा पनि पाइयो। त्यो घटनाले मलाई अलिकति ऊ पनि बनाउँछ होइन। अब त्यतिखेर दिन पाएको भए होइन मलाई एउटा आनन्द हुन्थ्यो होइन, मन आनन्द हुन्थ्यो। र अब कतिपय अब साथीहरूले धेरैजनाको अब भविष्य अथवा आर्थिक सुरक्षा गरिदिनु भएको छ भने आफ्नो भविष्य पनि यो क्षेत्रमा लागेर गर्नुभएको छ। त्यो भएको कारणले चाहिँ मलाई अलिकति आत्मसन्तुष्टि अथवा मैले यो क्षेत्रमा लागेर कमसेकम मेरो साथमा रहेर साथीहरूले होइन आफ्नै ठाउँमा रहेर पनि अब धेरै राम्रो प्रगतिहरू गर्नुहुन्छ। त्यो देख्दाखेरि मलाई आनन्द होइन, प्रसन्न सन्तुष्ट पनि मिल्छ। हुन्छ, अब तपाईँसँग कुराकानी गर्न पाइयो। आज हामी दमक शाखा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको दमक शाखामा आयौँ होइन। यो एकदमै राम्रो हस्पिटालिटी, त्यस पछाडि एकदम मिठो कुराकानी र सन्देशमूलक र एनर्जेटिक उत्साहजनक होइन प्रेरणादायी कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अझै धेरै यसरी बिमा क्षेत्रमा लागेर चाहिँ सामाजिक सेवामा सरिक रहँदै अगाडि बढ्नु होला। तपाईँलाई शुभकामना गर्छु। समादर्शी टिभी मार्फत हजुरहरूले आएर जुन यो एउटा सेयर गर्ने मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू साथमा हुनुहुन्छ र हामी पनि छौँ होइन। त्यो कारणले गर्दाखेरि यहाँहरूको पनि साथ सहयोग रहन्छ। म यहाँहरू पर हुनुहुन्न जस्तो लाग्छ। बिमा क्षेत्रमा यहाँहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ र आम साथीभाइ आम जनताले बिमा चाहिँ होइन जुनसुकै कम्पनीमा होस् अनिवार्य बिमा गर्नु जरुरी छ भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीले नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको दमक शाखामा आएर यहाँका शाखा प्रमुख सुमन कुमार राईजीसँग केही कुराकानी गऱ्यौँ। बिमाको क्षेत्रमा अथवा बिमाको बारेमा तपाईँलाई जानकारी गरायौँ। बिमा गर्नु आफ्नो भविष्य सुनिश्चित गराउनु मात्रै नभएर परिवारलाई पनि सिक्योर गराउनु भन्ने हामीले बुझेका छौँ। अवश्य पनि तपाईँले पनि बिमा गराउनुहुनेछ, यस क्षेत्रमा आउनुहुनेछ र तपाईँको चाहिँ अर्थोपार्जन अथवा एउटा शानदार जीवनशैली बनाउनुहुनेछ र यो हेरेर तपाईँले यदि त्यस्तो गर्न सक्नुभयो भने त्यो हाम्रो एउटा सफलता मान्नेछौँ, हामी आत्मसन्तुष्टि लिनेछौँ। र आजका लागि समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास यति नै रहेको छ। क्यामेरा पर्सन सुरज लिम्बू साथै हाम्रो अतिथि सुमन कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै कार्यक्रम प्रस्तुता म देशराज नेपाल बिदा हुन्छु। हस्त नमस्ते।